मेलहरूलाई ट्रेनिङ गर्दा चाहिँ त्यति साह्रो क्वेसन चाहिँ आउँदैन मलाई बट फिमेललाई ट्रेनिङ गर्ने बेला चाहिँ केटा यसरी कम्मर हल्लाएको राम्रो हुँदैन किन यस्तो गरिरह लाइक मान्छेले चाहिँ आइएम कोरियोग्राफर भनेर नबुझ्दो रहेछ कि लाइक उनीहरूले क्याप्सन पनि हेर्दैन मैले कुनै पोस्टहरू गर्दा बाइक कमेन्टमा चाहिँ कता कता एउटा दुइटा पिन्च हुने कमेन्ट चाहिँ आइरहेको हुन्छ अलिकति नेगेटिभिटी एउटा प्लेटफर्म हो तपाईहरुले राम्रो गर्नुहुन्छ इभन मैले पनि राम्रो गरिरहेको छु है बट त्यसले गर्दा त्यो एटिट्युड बढाउने मेरो यो गर मेरो त्यो गर अनि राम्ररी नबोल्ने सानो सानो युजरहरुसँग चाहिँ टिकटक बनाउन नखोज्ने त्यसपछि सानो सानो युजरहरुको साउन्डहरु युज नगर्ने त्यो खालको काम चाहिँ गर्नु हुँदैन बिकज वी अल आर ह्युमन नि त सो आफू पनि त्यहीबाट हिँड्ने म पनि लाइक सर्टेन टाइममा 100K प्लस भएको छ भने एटिट्युड देखाउने कुरा त भएन नि त्यो कुरा चाहिँ एकदमै गलत हो सबैको नाइ कोही कोही हुनुहुन्छ मैले देखिरहेको छु त्यो चाहिँ एकदमै गलत हो तपाईं मिंगल हुनुहुन्छ कि सिंगल आई एम सिंगल फ्रम 1.5 year थ्याङ्क यू सो मच एउटा भन्न सक्नुपर्छ एकदम राम्ररी गरे नि के हुन्छ नि आफ्नै आत्मीयता बढ्छ नि त उसँग त्यो चाहिँ गर्नुपर्छ स्लिम गर्ल और केटीहरु अलिकति बडी बिल्डर वाला पनि हुन्छ नि ठिकै एकदम स्किनी म आफै नै स्किनी छु त्यही भएर म धेरै स्किनी मन पर्दैन ठिक हो स्किनी लभ स्लिम नै भने नि भयो इट्स ओके दोज हु फ्लड द बोइज हैन बोइजहरुले फ्लड गर्ने केटी अथवा नट फ्यामिली प्याक भएको केटी अथवा स्लिम केटी स्लिम सिक्स प्याक भएको केटीहरु नि हुन्छ नि आजकल त मैले धेरै देखेको छु गर्ल्स विथ कार और बाइक नेपाली फिल्म इन्डस्ट्रीमा सबैभन्दा मन पर्ने मेल एक्टरको पल्सा हुन त अब धेरै कुराकानी चाहिँ अब पेमेन्टको पनि कुराकानी आउँछ सो तपाईले एज अ ट्रेनिङ प्रोवाइड गर्दाखेरि तपाईको चार्ज कति हो भन्नुपर्छ हेलो एन्ड नमस्ते दर्शकबिन तपाईहरु अहिले हेर्दै हुनुहुन्छ आरबिटी नेपाल सदाझैमा उपस्थित भएको छु निरज खड्का आज पनि विशेष कुराकानी गर्नको लागि हाम्रो फेममा आइसक्नु भएको छ सुजित बस्याल उहाँ एकदमै नेपालको चर्चित फ्यासन कोरियोग्राफर पनि हुनुहुन्छ र टिकटकमा पछिल्लो समयमा 1 लाख भन्दा बढी फलोअर्स कमाइसक्नु भएको छ र उहाँसँग आज विशेष कुराकानी गर्नको लागि हामीले आमन्त्रण गरेका छौं र उहाँको व्यक्तिगत र उहाँको स्ट्रगल लाइफ के कस्तो रह्यो यी यावत प्रश्नहरु लिएर उपस्थित भएको छु आउनुहोस् उहाँलाई ढिलो नगरिकन आरबिटी नेपालमा स्वागत गरौँ तपाईलाई आरबिटी नेपालमा स्वागत छ थ्यांक यू सो मच ओके हुन त तपाई एज अ फ्यासन कोरियोग्राफरको रूपमा आफुलाई चिनाइराख्दा पछिल्लो समयमा चाहिँ केमा व्यस्त हुनुहुन्छ यस्तो भएको छ अहिले लकडाउन भइरहेको छ सो प्रोग्रामहरु त्यति साह्रो भएको छैन भने रिसेन्टली अब फ्री टाइममा चाहिँ म टिकटक युज गरिरहेको छु एन्ड देन अहिले नि लाइक भनौँ न भर्चुअल ट्रेनिङ त्यसपछि गएर अरू क्लासहरुमा चाहिँ बिजी भइरहेको छु ओके फ्यासन कोरियोग्राफर एज अ यो मोडलिङ पेसा नै भनिन्छ हैन त एज अ यसलाई कसरी डिस्क्राइब गर्दा चाहिँ सजिलो होला तपाईको भाषामा भन्नुपर्दा लाइक फ्यासनलाई चाहिँ इट्स अल अबाउट ब्युटी प्याजेन्ट है लाइक युथहरुले चाहिँ भनौँ न कतिपय मान्छेको मोडलिङमा ड्रिम हुन्छ केही गरौँ भन्ने सो ब्युटी प्याजेन्ट इज द भेरी गुड प्लेटफर्म टु सरी गुड प्लेटफर्म टु सोकेस देयर हिडन ट्यालेन्ट के लाइक भनौँ न यसले धेरै कुरामा चाहिँ हेल्प गर्छ कि मान्छेले सबैले मोडलिङमै करियर बनाउनु पर्छ चाहिँ मैले भन्दिनँ तर एटलिस्ट यसमा ट्राई राम्रो अर्गनाइजेसन चुज गर्यो भने चाहिँ लाइक भनौँ न जीवनलाई चाहिने टिल द लास्ट बेस्ट अफ लाइफ धेरै कुरा चाहिँ यसबाट चाहिँ सिकिन्छ ओके फ्यासन भन्ने बित्तिकै के र्याम्प वक मात्रै हुन्छ कि यसमा के हुन्छ के पर्छ यसमा इट्स अल अबाउट हाउ यु प्रेजेन्ट युर सेल्फ है लाइक फ्यासन सो भन्यो भने अब र्याम्प वाक फ्यासन सो डिजाइनर ड्रेस यताउति हुन्छ बट फ्यासन भन्ने बित्तिकै हाउ यु क्यारी युर सेल्फ एन्ड हाउ यु प्रेजेन्ट युर सेल्फ इन फ्रन्ट अफ मास त्यसमा चाहिँ डिपेन्ड गर्छ एज अ तपाईँ केटा हुनुहुन्छ फ्यासन भन्ने बित्तिकै केटीले सिकाउने भन्ने वेबमा एउटा मानसिकता त्यो रहेको छ नेपालीहरूको सो कतिको गाह्रो हुँदो रहेछ हाम्रो सोसाइटीमा एज अ केटा भएर एज अ मेल भएर फिमेललाई त्यो ट्रेनिङ प्रोभाइड गर्दाखेरि एक्ज्याक्टली लाइक भनौँ न मेलहरूलाई ट्रेनिङ गर्दा चाहिँ त्यति साह्रो क्वेसन चाहिँ आउँदैन मलाई बट फिमेललाई ट्रेनिङ गर्ने बेला चाहिँ केटा यसरी कम्मर हल्लाएको राम्रो हुँदैन किन यस्तो गरिरह लाइक मान्छेले चाहिँ आइएम कोरियोग्राफर भनेर नबुझ्दो रहेछ कि लाइक उनीहरूले क्याप्सन पनि हेर्दैन मैले कुनै पोस्टहरू गर्दा बाइक कमेन्टमा चाहिँ कता कता एउटा दुइटा पिन्च हुने कमेन्ट चाहिँ आइरहेको हुन्छ अलिकति नेगेटिभिटी चाहिँ आइरहेछ बट लेट इट गो कुनै पचाउनै पर्यो एक्ज्याक्टली ओके भनेपछि नेपाली समाजमा एज अ यो फ्यासन भन्ने कुरालाई बुझाउनको लागि चाहिँ अलिकति गाह्रै छ एकदमै गाह्रो छ युथहरुको झुकाव कतिको छ यसमा हजुर युथहरुको झुकाव कतिको छ राम्रो छ एकदमै राम्रो छ बट के छ भने लाइक मोस्ट अफले एकचोटि ट्राई गर्छन् इफ दे
जितेन भने कि लाइक भने नि अब भने डिसपोइन्ट हुने त्यो खालको चाहिँ हुन्छ बट दे हेभ टु ट्राई मोर कि लाइक इभन फर इक्जाम्पल मी है मैले नि धेरै प्रयास गर्दा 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 एउटा फेसन कोरियोग्राफर भएर इस्टाब्लिस भएको हो सो लाइक एकदम झुकाप चाहिँ छ युथहरूको बट के छ भने उनीहरूले मनदेखि चाहिँ सबैले लेख्दैन त्यसपछि तपाईँले पनि कुनै जमानामा एज अ ब्युटी पेजेन्टमा पार्टिसिपेट हुनुभएको थियो या एक्ज्याक्टली म फेसन सो यो फिल्डमा अगाडि बढ्दै हुनुहुन्छ हजुर लगभग कति वर्षको एजमा तपाईँले स्टार्टिङ गर्नुभयो आई डोन्ट नो माई एज है बट सिन्स 2016 ओके भनेपछि आजभन्दा लगभग 6 वर्ष नो 5 इयर्स ओके भनेपछि यु हेभ अ लट्स अफ एक्सपिरियन्स या एक्ज्याक्टली लट्स अफ ब्याड एन्ड लट्स अफ गुड एक्सपिरियन्स ओके नेपाली सिनेमा जगतको भनौँ अथवा अलिकति चर्चित मोडलहरूलाई कतिको सिकाउने मौका पाउनु भएको छ लाइक चर्चित मोडल भन्दा नि राइट नाउ आइम इन काठमाडौँ त्यसको लागि चाहिँ म लास्ट टाइम हाम्रो 2018मा मिस प्रिया सिग्देल चाहिँ मिस नेपाल अर्थ हुनुभएको थियो एन्ड सी एचिभ गुड इन मिस अर्थ है बट उसले चाहिँ अहिले फेरि रिपिट गरेर मिस नेपाल युनिभर्समा ट्राई गर्दैछ भने रिसेन्टली आइएम ट्रेनिङ हर लाइक उसको वर्क उसको सबै कुरा चाहिँ ट्रेन गरिरहेको छु द्याट्स अ गुड फर मी एन्ड फर अल अफ बुटबल के लाइक मिस नेपाललाई ट्रेनिङ दिन पाउँदा इट्स रियली ग्ल्याड ओके हुन त अब धेरै कुराकानी चाहिँ अब पेमेन्टको पनि कुराकानी आउँछ सो तपाईँले एज अ ट्रेनिङ प्रोभाइड गर्दाखेरि तपाईँको चार्ज कति हो भन्नुपर्छ अब तपाईँलाई अब एकदम कम्फर्टेबल हुन्छ भने यु क्यान लाइक यस्तो छ प्रोग्रामहरू अर्गनाइजरको बजेट हेरेर हुन्छ बिकज मैले त्यति साह्रो प्रेसर चाहिँ दिँदिनँ इफ कसैले चाहिँ लोकालिटीमा भनौँ न सानो पेजेन्ट गर्छ भने आई चार्ज 35,000 to 40,000 पहिला है बट हाइएस्टली 60+ चार्ज गराएको छु एकदम ठुलो उसलाई अब टाढाको अर्गनाइजर भए पनि हस्पिटालिटी उनीहरूको हुन्छ सो हेरेर चाहिँ हुन्छ बट मैले स्टार्टिङमा कति पनि मिनिमम 35 to 40 ल्याएको छु म्याक्सिमम चाहिँ 60 to 70 पनि ओके भनेपछि तपाईँ विदेश जानु चाहिँ परेन म्याक्सिमम नेपाली युथको चाहिँ ट्रेन्ड के छ भन्दाखेरि विदेश जानुपर्छ अब नेपालमा केही भएन कमाइ छैन भन्छन् नि यस्तो छ लाइक त्यो आफूमा डिपेन्ड गर्छ कसैले नेपालमा कमाउँछ कसैले विदेशमा कमाउँछ मेरो अहिले चाहिँ राम्रै भइरहेछ बट सधैँभरि एउटै हिरोइन चल्दैन त्यसै गरी सधैँभरि सुजितै चल्नुपर्छ भन्ने छैन म नै सधैँभरि चल्यो भने त मभन्दा आउने पछिका भावी पिँढी के गर्छन् उनीहरूले मेरो कामहरू राम्ररी सम्हाल्न सक्छ भने म फर्दरको लागि अरू केही पनि हेर्न सक्छु ओके भनेपछि एकदमै राम्रो सोच रहेको छ एक्ज्याक्टली ओके टिकटकको कुराकानी गरौँ तपाईँको टिकटकमा मैले देखेको थिएँ तपाईँको 1.9 भनेको 1,09,000 फलोवर्स भइसकेको रहेछ कता कता मैले टिकटक एउटा प्लेटफर्म हो त्यसले गर्दाखेरि नै म अलिकति चर्चामा आएँ कि जस्तो लाग्छ कि लाग्दैन यस्तो छ मेरो काम चाहिँ मोस्ट अफ जिल्लाहरूमा चाहिँ मेरो काम चाहिँ मैले 5 वर्षदेखि दिइ नै रहेको थिएँ है बट के थियो भने सर्टेन टाइममा चाहिँ सर्टेन पर्सनले मात्र फिनाले ट्रेनिङ स्टुडेन्टहरूले हेर्थे बट टिकटक चाहिँ यस्तो प्लेटफर्म भयो कि मैले टिकटकमा जब भिडियोहरू अपलोड गर्न थालेँ नि त्यसपछि अल ओभर नेपाल नट फ्रम नेपाल मेरो फलोवर्समा चाहिँ कोलम्बिया श्रीलङ्का बङ्गलादेश इन्डियाको त अहिले ब्यान्ड छ बट भनौँ न इन्डियन मान्छेहरू बाहिर हुनुहुन्छ नि उनीहरू त्यो चाहिँ सबैको चाहिँ छ त्यो राम्रो चाहिँ भइरहेको छ त्यहाँबाट एउटा पोजिटिभ रेस्पोन्स चाहिँ आइरहेको छ प्लस कामहरू पनि आइरहेको एकदमै आइरहेछ एकदमै आइरहेछ भनेपछि लाइफमा त खुसी हुनुहुन्छ त खुसी नै छु कामको हिसाबले एक्ज्याक्टली म खुसी नै छु ओके जस्तो फेसन एज अ ऱ्याम्प वक गर्दाखेरि हिल लाएर गर्दाखेरि अब हुन त लेडिजहरूलाई सिकाउनको लागि त ओभियसली हिल नै युज गर्नुपर्छ जुन कम्मरको लचकता सबै मड्काउनुपर्छ कतिको गाह्रो हुन्छ एकदमै गाह्रो भयो फर्स्टमा जब म अब कतिपय पेजेन्टहरूमा चाहिँ एसिस्टेन्ट कोरियोग्राफर भएको थिएँ पहिला मेरो सिनियरसँग देन त्यो टाइममा चाहिँ आफैले सिक्न गाह्रो भइरहेको थियो लाइक नर्मली मेलहरूको चाहिँ अलिकति धेरै इफोर्ट लाउनु नपर्ने तर फिमेलहरूमा चाहिँ एकदमै इफोर्ट लाउनुपर्छ मेलले सिकाउँदा चाहिँ सो म आफैले सिक्न पनि धेरै टाइम लाग्यो कतिपय ठाउँमा इरर पनि भयो बट म सकेँ त्यही नै भन्छु म राम्रै गरिरहेको छु जस्तो लाग्छ ओके नेपालको चाहिँ फेसन कोरियोग्राफरहरू धेरै हुनुहुन्छ सो को चाहिँ मनपर्छ तपाईँलाई एकदमै इन्सपायर हुन्छ नि म यो फेसन कोरियोग्राफरदेखि चाहिँ म एकदमै इन्सपायर हुन्छु उहाँ चाहिँ म उहाँको बिग फ्यान भन्ने टाइप हुन्छ नि लाइक बिग फ्यान भन्दा पनि लाइक आई डु रेस्पेक्ट माई सिनियर्स है लाइक माई फ्रेन्ड आई हेभ रेशम न्युपाने ऊ चाहिँ मेरो साथीभाइ पनि मेरो ट्रेनर पनि हुनुहुन्थ्यो लाइक मिस नेपालको हेऱ्यो भने रचना गुरुङ शर्मा मिस नेपाल युनिभर्सतिर हेऱ्यो भने लाइक यो सालबाट बाहिरबाट आउँदै हुनुहुन्छ देन दिकपाल कार्की हि सो गुड है सिन्स 2019 अहिलेसम्म एउटा केटाहरूमा चाहिँ एउटा इन्सपिरेसन हो उसले एकदमै कडा मिहिनेत गरेको छ यिनीहरू सबैबाट चाहिँ एकदम इन्सपायर हुन्छु त्यो बाहेक रोजिन साके सर अरू सर थुप्रै हुनुहुन्छ ओके भनेपछि अब इन्टरनेसनलको कुराकानी गर्दाखेरि चाहिँ तपाईँको
चिन्नुहुन्छ होला, पक्कै पनि चिन्नु नै हुन्छ। सो को चाहिँ छ तपाईँको अब इन्सपिरेसन भनौँ? आई जस्ट हाउ टु प्रनाउन्स नाम कि लाइक उनीहरूको नाम चाहिँ अलि राम्रो त मक हुनुहुन्छ एकजना फिलिपिन्सबाट। फिलिपिन्सको ट्रेनरहरूलाई चाहिँ म एकदमै फलो गरिरहेको हुन्छु। उहाँहरूले मलाई यो गर सुजित भनेर हेल्प पनि गरिरहेको हुन्छ। यसमा यो तिमी इरर भयो तिम्रो भन्नुहुन्छ, लाइक मिस युनिभर्सको ट्रेनरहरूलाई चाहिँ फलो गरिरहेको हुन्छु मैले चाहिँ। ओके, हुन त कामको व्यस्तता त ओभियसली हुन्छ नै। कति घन्टा सुत्नुहुन्छ? म राति चाहिँ ढिला सुत्छु, बिहान चाहिँ अलिक ढिला नै उठ्छु। भनेपछि ठ्याक्क उल्टो भनौँ न सेड्युल। एक्ज्याक्टली, हजुर, लकडाउनले गर्दा चाहिँ। ओके, तपाईँले डान्स पनि गर्नु हुँदो रहेछ? या म पास्ट लाइफमा बिफोर पेजेन्ट आई वाज अ गुड डान्सर फ्रम न्यू सत्यसाई कला केन्द्र। म वहाँ त्यो कला केन्द्रको फर्मल डान्सर। जस्तो कुन खालको जस्तो हुन्छ नि, डान्सको टाइप पनि हुन्छ नि? लाइक आई एम भेरी गुड इन कल्चर है, आई एम भेरी गुड इन कल्चर। त्यो बाहेक फ्री स्टाइल बलिउड फर्महरूको लागि राम्रो। तपाईँले आफूलाई हुन त तपाईँ टिकटक युजर पनि हुनुहुन्छ, के को रूपमा चाहिँ चिनाउन चाहनुहुन्छ? एज अ फेसन कोरियोग्राफर भन्न चाहनुहुन्छ कि म टिकटक युजर पनि हो भन्न चाहनुहुन्छ कि? फर्स्ट अफ अल यो सोध्न लाइक म त फेसन कोरियोग्राफर हो, बिकज 5 वर्षदेखि यो काम गरिरहेको छु। बट यो सर्टेन टाइममा चाहिँ टिकटकमा आएबाट एकदमै राम्रो उपलब्धि भइरहेको छ। भने टिकटक चाहिँ एउटा प्लेटफर्म भयो मलाई चाहिँ मेरो कामहरू देखाउन, बट ओरिजिनली आइ एम फेसन कोरियोग्राफर। ओके, हुन त अब नेपालको ट्रेन्ड चाहिँ कस्तो छ भन्दाखेरि अलिकति फलोज बन्नु साथ चाहिँ टिकटकरहरूले चाहिँ आफूलाई सेलिब्रिटीको फिलिङ्स राख्छन्। सो खासमा यो राख्नु ठिक हो या गलत हो, के लाग्छ तपाईँलाई? यो राख्नु एकदमै गलत हो। मसँग एकचोटि इन्सिडेन्ट भयो, एकजनाले मलाई मेरो एकदम मिल्ने साथीले मैले सुन्नु तेरो नम्बर दे त भनेर टेक्स्ट गरेको, त मेरो पेजमा गएर हेर्न भन्यो कि। लाइक इट्स रियली ब्याड कि म के भन्न चाहन्छु भने टिकटक साँच्चै भएको घटना एक्ज्याक्टली भएको नै हो कि। अनि लाइक के भन्न चाहन्छु भने टिकटक एउटा प्लेटफर्म हो, तपाईँहरूले राम्रो गर्नुहुन्छ, इभन मैले पनि राम्रो गरिरहेको छु है। बट त्यसले गर्दा त्यो एटिट्युड बढाउने, मेरो यो गर मेरो त्यो गर, अनि राम्ररी नबोल्ने, सानो सानो युजरहरूसँग चाहिँ टिकटक बनाउन नखोज्ने, त्यसपछि सानो सानो युजरहरूको साउन्डहरू युज नगर्ने, त्यो खालको काम चाहिँ गर्नु हुँदैन। बिकज वी अल आर ह्युमन नि त। सो आफू पनि त्यही बाटो हिँड्ने, म पनि लाइक सर्टेन टाइममा 100K प्लस भएको छ भने एटिट्युड देखाउने कुरा त भएन नि। त्यो कुरा चाहिँ एकदमै गलत हो। सबैको नै कोही हुनुहुन्छ मैले देखिरहेको छु, त्यो चाहिँ एकदमै गलत हो। भनेपछि नेपालमा अलिकति टिकटकमा राम्रो फलोवर्स भएकाहरू त धेरै छन्, भनेपछि त्यसमा 100मा 100% नभइकन केही पर्सेन्ट व्यक्तिहरू चाहिँ अलिकति एटिट्युड देखाउँछ भन्ने तपाईँको उदाहरण? 40 to 50%को चाहिँ मैले पर्सनली पनि भनौँ न, पहिला राम्रै बोल्ने साथीहरू पनि छन्, 1-2जना एकदमै एटिट्युड भइरहेको साथीहरू है। त्यो चाहिँ एकदम छ, प्लिज त्यो नगरिदिनु। लाइक त्यो फलोवर्स हुने र आफूलाई सेलिब्रिटी भन्दा नि एउटा पब्लिक फिगर बनाउने चाहिँ त्यही सानो युजरहरूले त्यही सबैको मायाले हो भने चाहिँ तिनै माया गर्नेहरूलाई चाहिँ त्यो एटिट्युड देखाउने कुरा चाहिँ हुँदैन। म चाहिँ सबैसँग राम्ररी सकेसम्म सबैलाई राम्ररी रिस्पोन्स नै दिन्छु। ओके, उसको पपुल्यारिटी हेरेर अथवा उसको काम हेरेर रिप्लाई दिनु चाहिँ ठिक हो? एकदमै। मलाई हुन त सम्भव त छैन, सबैलाई रिप्लाई दिनु त सम्भव छैन। किनभने भन्दाखेरि ल मेरो अब 30,000 फलोवर्स छ भने 30,000मा लगभग 500,000जनाले मेसेज गरेको हुनसक्ला है। सो सबैलाई रिप्लाई दिनु त सकिन्न, तर उसको कामको आधारमा चाहिँ रिप्लाई दिनुपर्छ भन्ने चाहिँ तपाईँको धारणा? एकदमै यस्तो हुन्छ, टेक्स्टै देखेन भने त अब हाम्रो पनि गल्ती हुँदैन कुनै पनि टिकटक युजर। बट आफूले चेक गर्दा यदि कसैले चाहिँ टिकटकबाट यो गर्छु त्यो गर्छु, तपाईँलाई एकदम मनपर्छ, तपाईँको भिडियोहरू एकदम राम्रो लाग्छ भने चाहिँ त्यसलाई चाहिँ थ्याङ्क यू सो मच एउटा भन्न सक्नुपर्छ। एकदम राम्ररी गऱ्यो भने के हुन्छ भने आफ्नै आत्मीयता बढ्छ नि त उसँग, त्यो चाहिँ गर्नुपर्छ। ओके, भनेपछि त धारणा चाहिँ खतरा रहेछ नि त तपाईँको त। ठिकै। ओके, अब चाहिँ नेपालमा के अब टिकटक ब्यान भयो भने के होला? अब युट्युब फर्स्ट आउला, अहिले त युट्युब सुकिरहेछ यो टिकटकले गर्दा। लाइक टिकटक चाहिँ एउटा भनौँ न वर्ल्ड वाइडली जो राम्रो भइरहेछ, लाइक सबैजनाले आफूले भनौँ न आफ्नो फिल्डमा राम्रो गरिरहेछन्। लाइक टिकटक ब्यान भयो भने हामीले के नै गर्न सक्छौँ र त्यही इन्स्टाग्राम युट्युबतिर जाने, आफ्नो भिडियोहरू अपडेट गर्ने, त्यो नै गर्न सकिन्छ। आफ्नो वेल विशर त्यसरी पनि गेन गर्न चाहिँ सकिन्छ। ओके, जस्तो नेपाली टिकटकरहरू अलिकति फलोवर्स बढ्नु साथ अब उनीहरू अलिकति पपुल्यारिटी कमाइसकेपछि चाहिँ म्युजिक भिडियोहरू अब यतातिर ट्रान्सफर भएको देखिन्छ। खासमा यो प्लेटफर्मले चाहिँ एउटा अवसरै दिएको हो जस्तो लाग्दैन? यस्तो छ, टिकटक थ्रु चाहिँ उनीहरू अलिकति सेलिब्रिटी नै भएको होइन र? यस्तो सेलिब्रिटी भन्नाले चाहिँ त्यस्तो सेलिब्रिटी नै आफूलाई धेरै फिल गर्नुहुन्न कि लाइक फ्यान्सहरू भन्दा नि वेल विशर भनेर उनीहरूलाई चाहिँ एकदम माया गर्ने। सेलिब्रिटी उसले कसैले म्युजिक भिडियो पाउँछ भने द्याट्स गुड फर देम है, त्यो एकदम उनीहरूको लागि राम्रो हो। र त्यो सबै पाएको कसले गर्दा त्यो सानो सानो युजरहरूले उनीहरूलाई माया गरिदिएर पाएको मान्छे त्यो सेलिब्रिटी धेरै फिल गर्नु पर्दैन। इट्स ओके, आफूमा डिपेन्ड हुन्छ आफूले चाहिँ कतिको ह्यान्डल गर्ने, कतिपय टिकटक युजर एटिट्युड कुन लेभलसम्म राख्ने भन्ने कुरा होला। एटिट्युड राख्नै पर्दैन कि, पोजिटिभ एटिट्युड राख्नुपर्छ, त्यो भन्छु। ओके, भने एकदमै राम्रो विचार रहेको छ। मलाई त मन पर्यो उहाँको विचार। तपाईँलाई के कस्तो लाग्छ आफ्नो कमेन्ट मार्फत आफ्नो धारणा व्यक्त गर्न चाहिँ नबिर्सिनु होला।
फ्यामिलीले चाहिँ कतिको सपोर्ट गर्नुहुन्छ तपाईँलाई? दे आर सो सपोर्टिभ है। समटाइम्स अब भनौँ न कहिले कस्तो घरमा नजाँदा कल कन्ट्याक्ट नहुँदा चाहिँ रिसाउनु हुन्छ, एटलिस्ट कल गर्दैन भन्नुहुन्छ, बट दे आर सो सपोर्टिभ त हुनुहुन्छ। भनेपछि फ्यामिलीमा को हुनुहुन्छ? लाइक बाबा मम्मी, म अनि मम्मीले 2टा भाइ। ओके, अलमोस्ट सपोर्टिभ हुनुहुन्छ। एकदमै सपोर्टिभ हुनुहुन्छ। केही भन्न चाहनुहुन्छ आफ्नो मम्मीलाई? जस्तो लाग्छ मैले बुझेअनुसार चाहिँ तपाईँले मम्मीलाई चाहिँ धेरै माया गर्नुहुन्छ। म मम्मीलाई धेरै माया गर्छु, मम्मीलाई बाबालाई दुवैलाई गर्छु, बट मेरो फ्यामिलीमा चाहिँ मैले भाइलाई धेरै माया गर्छु, कान्छो भाइलाई चाहिँ धेरै माया गर्छु। ओके, सपोर्ट पनि गर्नुहुन्छ होला नि? एकदम, ऊ पनि एकदम पेजेन्ट किलर नै हो। उसले भनौँ न सानै एजमा पनि पेजेन्ट जित्यो र उसको एम नै त्यही नै छ, लाइक म मोडलिङमै काम गर्छु भोलिको दिनमा ठुलो भएर भन्ने नै छ। ओके, नेपालको अब टिकटकको कुराकानी गरौँ। टिकटक को मनपर्छ नेपाली टिकटकहरूमध्ये? मेल और फिमेल? मेलमा तपाईँले नोटिस गरिरहेको हुनसक्छ अब टिकटकको अब त्यहाँ आइरहेको हुन्छ नि स्वाइप गर्दा। मलाई मन्जिलको टिकटकहरू पनि एकदमै राम्रो लाग्छ, एन्ड देन बिम्सको राम्रो लाग्छ, देन अरू थुप्रै हुन्छ राम्रो लाग्छ सबैको नै। ओके, अनि फिमेलमा? फिमेलमा आई जस्ट लभ शिक्षा सङ्ग्रौला, रेशमा घिमिरे एन्ड द्याट एलिसा वान। ओके, एकदमै मन पर्दो रहेछ, त्योभन्दा बढी नभन्नु होला। ओके, तपाईँको व्यक्तिगत अब माया प्रीतिको कुराकानी गर्न चाहे? ओके, हुन्छ। ओके, तपाईँ मिङ्गल हुनुहुन्छ कि सिङ्गल? आइ एम सिङ्गल फ्रम 1.5 year। 1.5 year? किन? अनि त्यो अवधिभित्रमा तपाईँ के रिलेसनसिपमा बस्नु त्योदेखि दिग्दा लागेर तपाईँ छोड्नु भयो कि अरू नै केही कारण? लाइक यस्तो छ, लाइक भनौँ न रिलेसनसिप इज भेरी गुड है, लाइक सपोर्ट हुन्छ, कहिले कस्तो अप्स एन्ड डाउन्स आउँछ लाइफमा, त्यो बेलामा चाहिँ रिलेसनसिपको आफ्नो बिलभडले चाहिँ एकदमै सपोर्ट गर्छ, बट के भयो भने कतै न कतै काममा पनि डिस्टर्ब भइरहेको छ। सो म्युचुअल अन्डरस्ट्यान्डिङमा हामीले ब्रेकअप गरेका थियौँ र त्यसपछि चाहिँ म चाहिँ अहिले भर्खरलाई चाहिँ अलिक धेरै काममा बिजी भएँ। सो रिलेसन र लभ लाइफतिर चाहिँ अहिले अलिक ध्यान चाहिँ कम गइरहेछ। माया गर्नेहरू त धेरै होला नि? एकदमै धेरै हुनुहुन्छ। पछि कति लाग्छ? अलिअलि। फेसबुक, इन्स्टा, धेरै सामाजिक सञ्जालमा त मेसेज त धेरै आउँछ? एकदमै धेरै आउँछ। ओके, तपाईँले केही फनी क्वेसन्सहरू लिएर आएको छु, अब केही रमाइलो कुराकानी पनि गरिहालौँ। हुन्छ। एज अ भर्खरको यङ हुनुहुन्छ, फेसन कोरियोग्राफर पनि हुनुहुन्छ, टिकटक युजर पनि हुनुहुन्छ, फलोवर्स पनि त्यति नै राम्रो छ भनेपछि के यस्ता व्यक्तिहरूलाई कस्ता खालका केटी मनपर्छ नि त? आज उहाँले खुलाउन गइरहनु भएको छ। ओके, रेडी हुनुहुन्छ क्वेसनको सामना गर्नको लागि? ओके, आइ एम रेडी। फिङ्गर क्रस है। ओके, यहाँ मैले केही क्वेसन्सहरू मैले यहाँ लिएर आएको छु। हुन त मैले यो धेरै पब्लिक रिभ्यू पनि लिएको थिएँ यो क्वेसन्सहरू लिएर। वाट काइन्ड अफ गर्लफ्रेन्ड डु यु प्रिफर, ब्युटिफुल अर क्युट? ब्युटिफुल। ब्युटिफुल, ओके। रोयल अर क्याजुअल? क्याजुअल। रोयल पनि, बट यत्तिकै हिँड्दा रोयल समटाइम्स, बट क्याजुअल अलवेज राम्रो। ओके, अब धनी कि गरिब नेपालीमा भन्नुपर्दा पोर अर रिच? कम्पलसरी छ यो भन्न? यस्तो हो कि यो अलिकति कम्प्लिकेटेड क्वेसन नै सोधेको हो कि अलिकति गाह्रो होस् न थिङ्किङ गर्नको लागि भनेर। चुज गर्नु नै पर्ने है? हजुर। ओके, रिच एन्ड पुवरमा चाहिँ ओके इट्स रियली टफ है। ओके, रिच, लाइक उसलाई पनि सजिलो हुन्छ, आफूलाई पनि मलाई पनि। भनौँ न मैले कुनै कुराहरू उसलाई फुलफिल गर्न सकेन, ऊ आफैले पनि गर्नु सक्छ इन्डिपेन्डेन्ट भएर। ओके, स्लिम गर्ल अर केटीहरू अलिकति बडी बिल्डरवाला पनि हुन्छ नि? ठिकै एकदम स्किनी, म आफै नै स्किनी छु, त्यही भएर म धेरै स्किनी मन पर्दैन। ठिक हो, स्किनी लभ स्लिम नै भने नि भयो, इट्स ओके। दोज हु फ्लड द बोइज, होइन बोइजहरूलाई फ्लड गर्ने केटी अथवा नट? बोइजहरूलाई फ्लड गर्ने केटी। ओके, फ्यामिली प्याक भएको केटी अथवा स्लिम केटी? स्लिम। सिक्स प्याक भएको केटीहरू नि हुन्छ नि आजकल त, मैले धेरै देखेको छु। टल अर सर्ट? टल। टल, ओके। गर्ल्स विथ कार अर बाइक? स्कुटी। स्कुटी? यस। ओके, स्कुटीमा कहाँ टाढै घुम्नु मन छ कि? हुन्छ, जहाँ हुन्छ। अब स्कुटीमा त फेरि लङ ड्राइभ जान अलिकति सम्भव होइन, आरामले बिस्तारै बिसाउँदै कुरा गर्दै हिँड्न सकिन्छ नि त। द्याट्स गफै गफमा। या एक्ज्याक्टली। ओके, केही रमाइलो कुराकानी थियो। जहाँसम्म लाग्छ आज त्यति फनी जस्तो चाहिँ लागेन है मलाई चाहिँ, होइन? किनभने क्वेसन पनि अलिकति त्यति फनी भइसकेको छैन, किनभने पुरानो भयो नि त क्वेसन्स। ओके, अब तपाईँको अब फ्युचरको योजना के छ, भविष्यको योजना के छ तपाईँको? लाइक अहिलेसम्म त अब पेजेन्टै कन्टिन्यू गरिरहेको छु। के अरे लेट्स सी अब कतिसम्म मैले आफ्नो चाहिँ बेटर दिन सक्छु, बेस्ट दिन सक्छु, र भोलिको दिनमा भनौँ न अब यस्तै नै फ्लो नै गयो भने नि आई एम रियली ह्याप्पी। अथवा यो बाहेक अरू केही गर्नु पऱ्यो भने पनि आई विल डु। ओके, आज चाहिँ हामीले उहाँलाई
बुटोलदेखि काठमाडौँ आउनु भएको छ भन्ने कुरो थाहा पाएर हामीले चाहिँ च्याप्प समातेर आज यहाँ इन्टरभ्यूको लागि बोलाएका छौँ सो के विशेष काम थियो काठमाडौँ लाइक राइट नाउ मिस नेपाल युनिभर्स चाहिँ सेपरेट भइसकेको छ है नगमा श्रेष्ठले गर्दै हुनुहुन्छ सो प्रिया इज टेकिङ पार्ट इन मिस नेपाल युनिभर्स जो चाहिँ मिस नेपाल अर्थ अलरेडी भइसकेको उसलाई चाहिँ मैले ट्रेनिङ दिनको लागि आएको छ बट एक्सेप्ट द्याट अल्सो एकजना हुनुहुन्छ बट वी क्यान रिबिल ओके ठिक छ नेपाली फिल्म इन्डस्ट्रीको कुराकानी गरौँ नेपाली फिल्म इन्डस्ट्रीमा सबैभन्दा मनपर्ने मेल एक्टरको पल्सा एकदमै लाइक नो डाउट लाइक भनौँ न पल्साको चाहिँ उहाँको एक्टिङ मनपर्छ कि उहाँको पर्सनालिटी मनपर्छ कि उहाँको के चाहिँ मनपर्छ लाइक हिज अल प्याकेज है मेन भन्नुपर्दा चाहिँ पल्सा चाहिँ एकदमै दुःख गरेर सेल्फ मेड एक्टर हो कि लाइक आई नो नि त हार्डवर्क गर्न कति गाह्रो छ आफूलाई इस्टाब्लिस गर्न कति गाह्रो छ सो आई अलवेज इन्सपायर फ्रम हिम इभन मेरो फेसबुकमा बायोमा पनि पल्सा छ कि ओके एकदमै भनेपछि तपाईँ बिग फ्यान एकदमै ओके ठिक छ फिमेलमा प्रियङ्का कार्की उहाँको एक्टिङ नै हो एक्टिङ अल ओभर सबै कुरा सी इज हार्ड वर्किङ अनि म उहाँसँग काम पनि गरिसकेको छु सो सी इज अमेजिङ ओके नेपाली फिल्म इन्डस्ट्री भनौँ अथवा नेपाली चलचित्र क्षेत्रबाट के को अपेक्षा राख्नुहुन्छ तपाईँ म आफ्नो लागि जस्तो हुन्छ नि अब होइन म एज अ तपाईँ फेसन कोरियोग्राफरै हुनुहुन्छ भनेपछि मैले पनि त्यो फेसन कोरियोग्राफर सिकाउँ कि त्यो अवसर पाऊँ कि भन्ने एउटा हुन्छ नि त्यस्तो भन्छ लाइक भनौँ न मलाई त्यो फिल्मी जगतमा त्यति धेरै इन्ट्रेस्ट त भएको होइन बट भोलिका दिनमा ल फेसन ट्रेनिङ सम्बन्धी कुनै मुभी बन्छ भने आई विल लभ टु वर्क विथ देम ओके ओके इन्टरनेसनली कुराकानी गर्दाखेरि तपाईँ अब देश विदेशमा सायद तपाईँ घुमिसक्नु भएको होला गएको छैन ओके कुनै देशको भ्रमण गर्न चाहनुभयो भने पहिलो भ्रमण तपाईँ कुन देशको गर्न चाहनुहुन्छ अमेरिका अनि सिङ्गापुर एकदमै मनपर्छ मलाई ओके भनेपछि तपाईँको सोच त एकदमै खतरा लाग्यो त मलाई अलिअलि हामी पनि आशा गर्दछौँ तपाईँको त्यो विस पुरा हुँदै जाओस् तपाईँको त्यो चाहना पुरा हुँदै जाओस् लगभग हामी कार्यक्रमको अन्त्यसम्म आइसकेका छौँ तपाईँलाई जाँदा जाँदै मैले सोध्न छुट्याएको र तपाईँले भन्न चाहनुभएको केही कुराकानीहरू छ भने राख्न सक्नुहुन्छ ओके लाइक म के भन्न चाहन्छु भने अहिले चाहिँ पेन्डेमिक भइरहेको छ आफ्टर दिस पेन्डेमिक कति पेजेन्टहरू चाहिँ हुन्छ फेरि पनि देन युथहरूलाई म स्पेसली के भन्न चाहन्छु भने प्लिज डु टेक पार्टिसिपेट इन ब्युटी पेजेन्ट कि लाइक त्यसले चाहिँ के गर्छ भने राम्ररी ट्रेनिङ लिन जान्यो भने सेल्फ कन्फिडेन्ट बढ्छ हाउ टु प्रेजेन्ट युर सेल्फ इन फ्रन्ट अफ मास भोलिको दिनमा उसको जबमा उसले कहीँ गएर लाइक आइ एम टकिङ नि त यो सबै ब्युटी पेजेन्टले गर्दा यति कन्फिडेन्टली बोलिरहेको छु भने समहाउ इट्स वर्क फर फ्युचर के सो त्यो गर्नु होला र अहिले चाहिँ हाम्रो मिस नेपाल युनिभर्स चाहिँ भइरहेको छ नोभेम्बर 11 चाहिँ लास्ट डेडलाइन छ फर्म फिलअप सो कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने प्लिज टेक पार्ट भन्न चाहन्छु तपाईँले ठ्याक्क यो क्वेसन यो एन्सर दिइहाल्नुभयो यो सन्दर्भ निकालिहाल्नुभयो सो यसै सन्दर्भमा तपाईँले एउटा प्रश्न राखिहालेँ हुन त कतिपय युथहरू चाहिँ जुन चाहिँ अलिकति पैसा इफोर्ड गर्न नसक्ने खालको पनि हुनसक्छ त्यस्ताहरूको लागि केही आरक्षणको व्यवस्था अथवा केही इन्टेन्सिभ अथवा केही न केही सुलभता के को व्यवस्था केही छ कोटा सिस्टम टाइपको हुन्छ नि कोटा भन्नाले त्यस्तो कोटा त हुँदैन आई डोन्ट नो एबाउट अदर अर्गनाइजर है लाइक म पनि बुटोलमा सालमा 2टा पेजेन्ट चाहिँ आफै अर्गनाइज गर्छु त्यो बाहेक अरू चाहिँ सालभरिमा अन्त कोरियोग्राफीलाई जाने बट यदि कोही एकदमै प्यासनेट छ बट समहाउ उसलाई चाहिँ इकोनोमिक कन्डिसनले उस भएको छ भने वी क्यान भनौँ न डिस्काउन्ट देम सम अफ रुपिज नि त त्यो गर्न सकिन्छ उसलाई एकदम इफोर्टेबल उसलाई एकदमै प्यासन छ भने चाहिँ हामीले उसको लागि कसरी हेल्प गरेर चाहिँ भनौँ न 20 जनामा एकजनालाई फ्री गर्दा केही पनि हुँदैन नि त त्यो पर्यो भने चाहिँ वी हेभ टु डु एन्ड अरू अर्गनाइजरले त्यो चाहिँ गरून् कोही प्यासनेट छ भने चाहिँ भन्छु म ओके पक्कै पनि एकदमै राम्रो विचार रहेको छ हस् समय दिनुभयो यस्तो व्यस्तता र पेन्डेमिक कोरोनाको टाइममा भने तपाईँले समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच एन्ड थ्याङ्क यू सो मच फर कलिङ